नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईँहरू हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियो अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई सुरुमा नै नोटिफिकेसन प्राप्त हुनेछ। आज म सौर्यमण्डल सम्बन्धी महत्त्वपूर्ण बहुवैकल्पिक वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। प्रश्न नम्बर एक, प्रथम महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी रहेकी छिन् साथीहरू। त्यसै गरी प्रश्न नम्बर दुई, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? यो 3 लाख किमी रहेको छ। त्यसै गरी प्रश्न नम्बर तिन, चन्द्र ग्रहण पूर्णिमाको रातमा लाग्दछ भने सूर्य ग्रहण कहिले लाग्दछ? औँसीको दिन। त्यसै गरी प्रश्न नम्बर चार, सूर्य ग्रहण वर्षमा अधिकतम कति पटक लाग्न सक्छ? 2 पटक। प्रश्न नम्बर पाँच, पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किमी छ भने ध्रुवीय व्यास कति रहेको छ? यो चाहिँ 12,715 रहेको छ साथीहरू। यसमा नझोकिनु होला साथी, भूमध्य रेखा भनेको पृथ्वीलाई आधा आधीबाट काटिएको काल्पनिक रेखालाई चाहिँ भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भनेपछि त लामो हुनुभयो साथीहरू। ध्रुव भनेको त टुप्प जस्तो, ध्रुव भनेको चाहिँ कि दक्षिण ध्रुवको ऊ हुने भयो कि उत्तरी ध्रुवमा हुने भयो, त्यो ध्रुव चाहिँ छोटो हुने भयो। पृथ्वीलाई बिचबाट काटे जस्तो लामो हुने भयो, त्यो कारणले भूमध्य रेखा चाहिँ लामो हुन्छ भनेर सम्झिनुहोस्। भूमध्य रेखा चाहिँ 0° अक्षांश पनि भनिन्छ साथीहरू। त्यसरी सबभन्दा लामो रेखा चाहिँ 0° अक्षांश, 0° अक्षांश रेखालाई भनिन्छ। त्यो कारणले गर्दा पनि ध्रुवभन्दा भूमध्य रेखा लामो हुन्छ भनेर सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर छ, पृथ्वी र चन्द्रमाको औसत दूरी कति रहेको छ? यो चाहिँ 3,82,400 किमी रहेको छ। त्यसै गरी प्रश्न नम्बर सात, फाबोस र डिमोस कुन ग्रहका उपग्रह हुन्? मङ्गल। त्यसै गरी प्रश्न नम्बर आठ, कुन ग्रहलाई वायुमण्डलको घेरा रिङ वा वलयहरूले घेरेको छ? शनि। यो एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर नौ, निम्नमध्ये कुन भनाइ सही हो? क, बुध र शुक्र दुवैका उपग्रह छन्। ख, बुध ग्रहको उपग्रह छ तर शुक्र ग्रहको उपग्रह छैन। ग, बुध ग्रहको उपग्रह छैन तर शुक्र ग्रहको उपग्रह छ। त्यसै गरी घ, बुध र शुक्र दुवै ग्रहका उपग्रह छैनन्। यसमा नझुकिनु साथी, कुन सही छ भनेको छ। त्यस कारण बुध र शुक्र ग्रह दुवैका उपग्रह छैनन्, यो चाहिँ राइट रहेको छ। इक्जाममा यस्तै दिन्छ साथीहरू, निम्नमध्ये कुन भनाइ गलत हो भनेर दिन्छ, त्यस कारण यसरी झुकाउँछ। त्यो माथि पढ्दाखेरि राम्रोसित पढ्नु होला। त्यसै गरी प्रश्न आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 10, एमलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? यो चाहिँ सन् 2006 रहेको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै नोटिफिकेसन तपाईँलाई प्राप्त हुनेछ। भिडियो कस्तो